2078 अगस्त महिनाको 17 तारिक 2021 दशमी तिथि हो। भोलि चाहिँ पुत्रदा एकादशी हो। आज सिंह संक्रान्ति पनि भन्छ आजलाई। अनि जस्तो सुकै कठिन परिस्थितिमा पनि म शान्त रहन्छु, अनुद्विग्न रहन्छु भन्ने एउटा प्रारम्भिक संकल्प गरौँ। र म एउटा कोटेसनबाट आजको कुरा सुरु गर्छु सत्संगलाई। त्यो कोटेसन के भने, टीचर्स आर द रियल टीचर्स। यो भनाइ कसको होला? टीचर्स सताउने वालाहरू, पीडकहरू नै सच्चा शिक्षक हुन्। यो भनाइ कसको होला? यो भनाइ स्वामी आनन्द विनोदको। यो अनुभूति जन्य कुरा हो। सताउने वालालाई गुरु मान्नुपर्छ। सुकरातले पनि भन्नुभएको छ यो कुरा। सुकरातको गुरु आमाले, धर्मपत्नीले मलाई भनिन्छ, इतिहासले भन्छ, टिज गर्नुहुन्थ्यो अरे, धेरै सताउनुहुन्थ्यो अरे। अनि शिष्यहरूले सोधे कि धेरै सताउनुहुन्छ, सो उपदेश गरे हुन्छ नि त गुरु आमालाई भन्दाखेरि, सी इज माई रियल टिचर भन्नुभएको थियो उहाँले। सी इज माई रियल टिचर। मेरो स्थिति के छ भनेर कसरी थाहा पाउने? सताउने मान्छे नभइकन सताउने मान्छेले सताएपछि म भित्र कतिको पीडा, खिन्नता, उदासी, डिप्रेसन, एन्जाइटी कतिको आयो भन्ने कुरा। अनि सामान्य अवस्थामा त सबैजना इन्लाइटेन छन्। प्रतिकूल अवस्थामा पो इन्लाइटेन हुन सक्नु इन्लाइटेन हो। आज म प्रेमको कुरा गर्छु, अलिकति छरप्रष्ट बग्छु, भएको कुरा गर्छु, मृत्युको कुरा गर्छु। र अहिलेको जुन धर्महरूले, सम्प्रदायले अनि धर्मगुरुहरूले हामीलाई प्रेम सिकाएनन्, भय सिकाए। परमात्मासँग पनि डराउनु। मलाई एउटा सम्प्रदायको अनुयायीले एक दिन के भन्थिन् भने, मलाई कसैसँग पनि डर लाग्दैन, भगवानसँग मात्रै डर लाग्छ। परमात्मा त दयाको सागर हुन्, प्रेमको आगर हुन्, क्षमाको सागर हुन्, किन डराउने? परमात्मासँग पनि डराउने होइन, प्रेम बढाउने हो। आज हामी किन भयभीत छौँ? कारण केही छैन, भयभीत छौँ। कारण के भन्दा, बच्चैदेखि भय हालिदिएको छ। बच्चैदेखि हाम्रो सबको माइन्डमा भय, हाम्रा अभिभावकले पनि भय हालिदिनु भएको छ। यसो नगर, त्यसो नगर, यो नगर, त्यो नगर, यो नखाऊ, यो नगर, त्यो नगर। छोरीहरूलाई अलिकति एक रात बाहिर कतै गएर बस्नु पनि मिल्दैन, छोराहरूले जे गरे पनि मिल्छ। अनि बच्चाहरूलाई बाहिर नजाए, भूत आउँछ, भूतले खान्छ नि, राक्षसको कथा सुन्छस्, चोर थियो रे, डाकु थियो रे, यस्तो सुनाउँछ हामी बच्चैदेखि। अनि भय पस्यो, अनि हामी झसङ्ग झस्किने, डराउने, अकारण डराउने। त्यो होइन, बच्चादेखि नै प्रेम सिकाउने हो, भय सिकाउने होइन। मृत्युलाई पनि आज त्राहिमाम छ दुनियाँमा। किन भन्दा मृत्युको कारणले, मृत्युको भय, मर्छु कि भन्ने डर। कतिजना मान्छे त कोरोनाको सँगैमा मरे। मैले एउटा प्रसङ्ग भन्ने गरेको थिएँ नि, यस्तै महामारी फैलियो रे कुनै गाउँमा। महामारी फैलियो अनि त्यो गाउँको मुख्य द्वारमा, मेन गेटमा चाहिँ एउटा साधु बस्थे अरे आफ्नो शिष्यसँगै। अनि साधुले एक दिन राति, महामारी फैलिनुभन्दा अगाडिको राति, एउटा कालो छाया गाउँमा पस्दै गरेको देखे अरे। अनि साधुले झ्याप्प समाते कालो छायालाई। को होस् त, कहाँ जान लाग्यो भन्दा, कालो छायाले म मृत्यु हुँ, यहाँ महामारी फैलिँदैछ, म यिनीहरूलाई लिन आएको, गाउँको मान्छेलाई लिन आएको। अनि कति जति लैजान्छौ, कति जति लाने विचार छ भनेर साधुले सोधे। 25% जति लाने विचार छ, 25%, 1/4। यो गाउँको जुन टोटल जनसङ्ख्या हो त्यसको 1/4 लाने विचार छ। मर्न चाहिँ 50% मरेछन्। त्यो गाउँका आधा जसो मान्छे मरेछन्।
अनि त्यो कालो छाया फर्किँदै गर्दा साधुले फेरि झ्याप्प पारेर सोधे, मृत्यु भएर पनि झुठा कुरा, काल भएर पनि ढाँटेको, त्यो पनि साधुलाई ढाँटेको, तिमीले 25% लैजान्छु यो गाउँको मान्छे भने होइन, 50% लग्यो त भन्दा कालले भने रे, मैले ढाँटेको होइन, मैले झुटो बोलेको होइन, मैले 25% लग्या हो, तर बाँकी 25% चाहिँ डरै डरले त्रासले आफै मर्या हुन्। आफै मर्या हुन्, आफै मरेपछि त लानै पर्यो भन्थे रे कालले। के त्यही स्थिति आज डरै डर भए त्रासले धेरै मान्छे तँलाई तिमीलाई कोरोना छ भन्ने बित्तिकै पनि 1-2 दिनभित्र मरेका छन्, सफोकेसन भएर। त्यति साइकोलोजी कमजोर भएको छ अहिलेको मान्छेको। त्यो त्यसमा चाहिँ जिम्मेवार हाम्रो अभिभावकको अज्ञानता, हाम्रो धर्म गुरुहरूको अज्ञानता, हामीलाई प्रेम सिकाउनु पर्ने, मृत्युलाई स्वीकार गर्न सिकाउनु पर्ने, मृत्युलाई स्वीकार गर्न सिकाउनु पर्ने। सिकाए के भन्दा डर भय सिकाए। जीसस क्राइस्टलाई जब क्रुसिफिकेसन गरियो, क्रसमा टाङ्गियो, उनले अन्तिम बेलामा क्रसमा टाङ्गिएको बेलामा चाहिँ उनले के गरे भने सिकायत थियो, मैले के गरेको थिएँ र जिन्दगीमा, सबैलाई प्रेम दिएको थिएँ, सबैलाई आनन्द दिएको थिएँ, सबैलाई सुखै दिएको थिएँ, मलाई यत्रो कष्टप्रद मृत्यु। अनि अचानक झसङ्गभर झस्के, जिन्दगीभर कहिले कुनै कुरामा शिकायत गरेको थिएन, हरेक घटनालाई प्रसादको रूपमा लिएको थियो। आज मैले मृत्युको बेलामा यो अवस्थामा शिकायत गरेँ, त्यतिका हे प्रभु, दाउ विल बी डन, तेरो इच्छा पूरा गर, तँलाई जे मन लाग्छ त्यही गर भनेर जब परम स्वीकृतिमा गए, परम स्वीकृतिमा जाने बित्तिकै अनि he became the enlightened master, enlightened person in the cross. क्रसमा टाङ्गिएको बेलामा उनी इन्लाइटन भए। मन्सुरको त्यस्तै अवस्था। अनि त्यसपछि उनले के भने, हे परमात्मा, तिमी जुनसुकै रूपमा आऊ, मृत्युको रूपमा आए पनि मलाई स्वीकार। मृत्युलाई स्वीकार गर्न सिकाइयो भने यत्रो ठुलो त्रास हुँदैन थियो, यत्रो ठुलो डर हुँदैन थियो। अब प्रेम के हो? मैले बारम्बार भनिआएको, महामतीहरूले सन्तहरूले भन्नुभएको, प्रेम भनेको शरीरको आकर्षण प्रेम होइन, त्यो वासना हो। मनको आकर्षण माया हो। आत्माको जुन आकर्षण हो त्यो प्रेम हो। पोथी पढ जग मुआ, पंडित भया न कोही, ढाई आखर प्रेम का पढेशो पंडित भए, कबीर साहबले भनेको। किताब पढ्दा शास्त्र पढ्दा सारा संसार मरेर गयो, पंडित कोही हुन सकेनन्, ज्ञानी कोही हुन सकेनन्, तर अढाई अक्षरको प्रेम जसले बुझ्यो भित्रबाट, ऊ चाहिँ ज्ञानी भयो। प्रेम न बाढी उपजे, प्रेम न हाट बिकाए, राजा प्रजा जेहु रुचि शिष्य लैजाए। प्रेम हाट बजारमा पाइँदैन, प्रेम बजारमा पाइँदैन। प्रेम चाहन्छौ भने अहंकार चढाउ अनि तिमीले प्रेम प्राप्त गर्दछ। प्रेम न बाढी उपजे, बारीमा पनि उम्रन्न। प्रेम कति गहिरो कुरा। प्रेम महामती के भन्नुहुन्छ, प्रेम सब कोही कहे, प्रेम नचिने कोही अष्ट प्रहर भिने रहे। अहिले त आई लभ यू, आई हेट यू, जहाँ लभ छ त्यहाँ हेट नै हुँदैन। लभको स्थितिमा पुगेको छौँ हामी, हाम्रो चेतना भने त्यहाँ हेटको सम्भावनै छैन। पन्थ होबे कोट कलप, प्रेम पहुँचाबे मिने। प्रेमको स्थितिमा हामी पुगेका छौँ भने बाटो जतिसुकै लामो भए पनि तुरुन्तै चुटकीमा पुग्छौँ अरे हामी। प्रेम ब्रह्म दो एक है, महामती। प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो। प्रेमको स्थितिलाई हामीले प्राप्त गर्न सक्यौँ भने ब्रह्मत्वलाई प्राप्त गर्यौँ हामीले। मेरे मिठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मग्न रही खुला दरवाजा धाम। मिठो बोला, प्रेम में मस्त रहो। प्रेम प्लस ध्यान इक्वल टु परमात्मा। ध्यान गर, मस्त रहो, रिल्याक्स रहो, हरेक कुरालाई परमात्माको प्रसाद भनेर स्वीकार। राम्रोको लागि प्रयास गर, राम्रोको लागि प्रयास गर, अनि जे परिणाममा जे प्राप्त हुन्छ त्यसलाई प्रसाद। हामी प्रसाद संस्कृतिको मान्छे हो। प्रेमले प्रसाद भनेर ग्रहण गर त्यसलाई। अनि कसले उसलाई डिप्रेसनमा लैजान सक्ने, कसले उसलाई विक्षिप्त बनाउन सक्ने। त्यसकारण मृत्युलाई स्वीकार गर्न सकौं। बिमारीलाई स्वीकार, बिमारीसँग डराउने होइन,
उपचार गर्ने हो, तर मैत्री भाव राखेर, मित्रताको भाव राखेर उपचार गरे भने छिटै उपचार लाग्छ। शत्रुताको भाव राख्यो भने डर लाग्छ, डर लाग्यो भने उपचार पनि एकदमै कमजोर हुन्छ। ध्यान पूर्ण हुने हो, विश्रान्त हुने हो, स्वीकार भाव, यो नै इन्लाइटनमेन्ट हो, महान मुक्तिको उपाय पनि हो। पतझड जतिसुकै आउन्, बसन्त फेरि आउँछ। म यहाँ देख्दैछु साहित्यकारहरूलाई पनि म पनि अलिअलि साहित्य चाहिँ उच्चारण गरौँ जस्तो लाग्यो। बसन्तको आगमन फेरि हुन्छ। पतझड के को लागि हो? पतझड जतिसुकै आउन्, बसन्तको आगमनको लागि हो। पतझड आएर एकजना सन्तले के भन्नुभएको छ भने जेन फकीर जेनरेन भन्ने सन्तले के भन्नुभएको छ भने पतझडमा पात झरेर रुख नाङ्गै देख्दाखेरि खिन्न नबन, यो त बसन्तको तयारी हो भन्ठान। आहा, अब हामीलाई त पतझडमा कस्तो वैराग्य लाग्दो, कस्तो उरास, चैत मास डण्डेलोले बनै खायो मनै खायो, यस्तो गीत सुनेर दिक्क हुन्छ हामीहरू। तर जेन फकीर जेन रेनले के भन्नुभएको छ भने पतझडमा रुख नाङ्गै हुँदा, पातहरू सबै झरेर सबै एकदमै उजाड हुँदाखेरि खिन्न नबन, उदास नबन, किनकि त्यो त बसन्तको तयारी हो। र हरेस कहिले पनि नखानु, कुनै पनि हालतमा, जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै परिस्थिति, प्रतिकूल अनुकूल भइरहन्छ, चलिरहन्छ, रोटेपिङ चलिरहन्छ। कहिले अनुकूलमा नमातिनु, प्रतिकूलमा नआतिनु। प्रतिकूलले त झन् निखार्छ, खार्छ। एउटा गुरु साथमा छन् भने, होइन भने डिप्रेसनतिर लैजान्छ। फेरि प्रतिकूल परिस्थितिले निखार्ने हो, खार्ने हो। जस्तो सुकै परिस्थिति आओ, जस्तो सुकै मनुष्यको सामना गर्नु परोस्, जस्तो सुकै परिवार नकारात्मकताको पराकाष्ठमा किन नहोस्, सम्बन्धी आफ्ना मान्छेहरू नकारात्मक किन नहुन्, तर प्रेमको दियो निम्न नदिऊ। प्रेमको हृदयमा प्रेमको दियो निम्न नदिऊ, ध्यानको दियोलाई निम्न नदिऊ। त्यसकारण मैले प्रेम प्लस ध्यान इक्वल टु परमात्मा भनेर सूत्र बनाएको। ध्यान गरौँ, परिवेशले, परिस्थितिले मनस्थितिलाई डामाडोल बनाउन नसकोस्। दुनियाँमा सकारात्मक भाव दिइराख्ने, प्रेम दिइराख्ने, अनि परिणाम जे आउँछ त्यसलाई प्रसाद ठानेर ग्रहण गर्ने। खिन्न, उदास नहुने, यसको लागि ध्यानले ज्यादै ठुलो भूमिका खेल्छ। प्रेमको खजानालाई कहिले खत्तम हुन नदिनु। जीवनमा जतिसुकै ठुलो आँधी बेरी किन नआओस्, जतिसुकै ठुलो आँधी बेरी हुरी बतास किन नचलोस्, यो प्रेमको जुन सानो टिमटिमाइरहेको दियो छ नि हृदयमा, त्यसको निभ्ने सम्भावनालाई प्रतिरक्षा गर्न दुई हातले छेकेर जसरी भए पनि प्रेमलाई जोगाउनु। र जति प्रेम बढ्दै जान्छ उति भय कम हुँदै जान्छ। प्रेमको परिपूर्णता भयको शून्यता, भयको परिपूर्णता प्रेमको शून्यता। त्रास, भय, मृत्यु भय आखिर मृत्युकै भय हो। यसो गर्यो उसो गर्यो मृत्युकै भय हो, जसो गर्यो मृत्युकै भय हो। मान्छेको घुमाई फिराई मान्छेको डर भनेको मृत्युकै डर हो। त्यसकारण मृत्युलाई नै स्वीकार गर्न सकौं। यसरी अब मृत्युलाई स्वीकार गर्ने कसरी, एनालाइसिस गर्ने, थोरै एनालाइसिस गर्ने मृत्युको सम्बन्धमा। जस्तै उदाहरणको लागि हामी पल पल मर्दैछौँ, पल पल मर्दैछौँ। कसैले 80 वर्षको उमेर लिएर आएको छ भने 50 वर्षको भने 50 वर्ष मरिसक्यो। अहिले हामी बसेको पनि 4-5 मिनट हामी मरिसक्यौँ।
गुरु गोरखनाथले के भन्नुभएको छ भने यस्तो मृत्यु मर तिमी कि त्यो मृत्यु मिठो होस्। अब मृत्यु मिठो कहिले हुन्छ भन्दा जब स्वीकार भाव त्यसमा हुन्छ। अहिले त हामीलाई मृत्यु भनेको अज्ञातमा फाल हान्ने हो। ध्यानमा पनि डर लाग्छ, ध्यान पनि अज्ञातमा फाल हान्ने, समाधि पनि अज्ञातमा फाल, समाधि पनि एक किसिमको मृत्यु हो, समाधि पनि एक किसिमको मृत्यु हो। तर यो मृत्युको त्रासबाट मुक्त हुनको लागि मलाई प्रेम सागर अहिले छ कि छैन, प्रेम सागरले पहिला पहिला ध्यान गर्दाखेरि भन्थ्यो कि बाबा मलाई लास्टमा एकदमै डर लाग्छ, आँखा झसङ्ग भएर आँखा खोल्छु। मैले भने पछाडिबाट तिमीलाई धकाल्ने मान्छे प्यारासुटमा फाल हान्दाखेरि पहिला पछाडिबाट लातले हान्छ अरे क्या त्यो प्लेनमा भएको मान्छेले, आफै त फाल हान्न सक्दैन, डराउँछ। त्यसै गरी तिमीलाई पनि पछाडिबाट धकेल्ने बेला आएको छ भनेको थियो। अनि पछि त्यो हरायो, उसको पछि हरायो। त्यसकारण सच्चा प्रेमलाई आर्जन गर्न सकौँ। झुट्टा प्रेममा खुब रम्यौँ हामी, बेकारको दुःख मात्रै, पीडा मात्रै भयो झुट्टा प्रेमले। हामीलाई सधैँ दुःख र दुःखी र पीडित मात्रै बनाइराख्यो झुट्टा प्रेमले। त्यसो भएको हुनाले कसैको केही प्रश्न छ भने राखौँ, यो मौका हो दोहोरो कुराकानी गर्ने। एकरो बोल्दाखेरि पनि कस्तो कस्तो लाग्छ होला, कसैलाई केही सोध्नु मन छ भने सोधौँ। तर सोद्धा सोध्दै जुम गयो भने, जुम समाप्त भयो भने ध्यानमा बस्नु होला। आजको लागि सत्सङ्ग यही सकियो। मंगलबार, बिहिबार र शनिबार 3 दिन हुन्छ। मंगलबार, बिहिबार र शनिबार 8:30 बजे। अब केही दिनको लागि हामी त्यो गर्छौँ। अब एकछिन मैले केही कुराहरू भने, प्रेमको बारेमा, भयको बारेमा, मृत्युको बारेमा। हिम्मत कहिले पनि नहाल्नु। म एउटा सानो प्रसङ्ग भनेर मेरो कुरालाई टुङ्गाउँछु नि, तपाईँहरूको प्रश्न दिउँला। हरेस नखानु होला, जस्तो सुकै प्रतिकूल अवस्था आए पनि हरेस नखानु होला। एउटा सत्य घटना म भन्छु ल। म एकपटक मेरो मामा घर चाहिँ दार्जिलिङ हो। दार्जिलिङ जाँदै थिएँ, धेरै वर्ष अगाडिको कुरा हो। अनि पानी ट्याङ्कीबाट सिलगढीसम्म जानको लागि ट्याक्सी लिनु पर्थ्यो काँकरभिट्टाबाट। ट्याक्सीमा बसेको त्यो कोचाकोच गरेर बस्दाखेरि एउटा युवक मेरो नजिक परेको, त्यो रोइराखेको थियो। अनि रक्सी पनि खाएको थियो। अनि मसँग परिचय गर्न खोज्यो उसले। मैले रक्सी खाएको छ के परिचय गर्ने भन्ठाने, तर रक्सी खाए पनि ऊ होसमा थियो। र उसले के भन्यो भने, म कहिले पनि रक्सी नखाने मान्छे दाइ, आज रक्सी खाएको छु, मलाई घृणा नगर्नु होला। कारण के हो भने मेरो असाध्यै प्रिय गोर्खाली नेताको यहाँ मृत्यु भयो दार्जिलिङमा। अनि मैले असह्य भएर आज मैले काँकरभिट्टामा अलिकति रक्सी खाएँ। म 2-4 कुरा म यहाँलाई भन्छु, त्यो तपाईलाई पनि काम लाग्दो हुन सक्छ। मलाई त्यही सूत्रले आज बाँच्ने प्रेरणा दिएको छ। हजुरलाई पनि म शेयर गर्छु, हजुरले पनि अरूलाई पनि शेयर गरिदिनु होला। भन्थ्यो, उसले धेरै कुराहरू भन्यो, उपदेश दियो मलाई उसले बाटोमा, ट्याक्सीमा। र त्यो उपदेश मध्ये एउटा चाहिँ के थियो भने, संसारमा जे खाए पनि हुन्छ, तर एक थोक नखानु, हरेस नखानु भन्थ्यो क्या त्यसले। जस्तो सुकै परिस्थिति आयो भने पनि हरेस नखानु। म चाहिँ उसलाई अलिकति परिमार्जित गर्छु, सच्याउँछु। सबै थोक खानु हुन्छ भन्ने मलाई लाग्दैन। किनकि भोजन तामसिक हुँदा हामी दुखी हुन्छौँ। भोजन पनि सच्याउनु पर्छ, जे पायो त्यही खानुपर्छ भन्ने मान्दिनँ। तर हरेस पनि खानु हुँदैन, हरेस कुनै पनि हालतमा खानु हुँदैन। यो कुरा मैले टिचर्स आर द रियल टिचर्सबाट सुरु गरेको कुरा प्रसङ्ग। र सताउनेवालाहरू तपाईँलाई कसैले सताइरहेको छ भने त्यसलाई गुरुको रूपमा मान्नुहोस्, प्रतिकार गर्नुहोस्, तर आगो भएर होइन। आगो भएको छ भने बौला कुकुरले खुट्टामा टोक्यो भने बौला कुकुरको खुट्टामा टोक्नु बुद्धिमानी हुन्छ र? हुँदैन नि। ट्याक्टफुल्ली ह्यान्डल गर्ने अवस्था, ट्याक्टफुल्ली ह्यान्डल गर्ने यो कुरा छ। अब कसैको केही जिज्ञासा छ भने जिज्ञासामाथि छलफल गरौँ। कसैलाई केही सोधौँ जस्तो छ भने थुप्रै हुनुहुँदो रहेछ। ख्याल गर्दा पनि 48-50 जना देखेँ मैले आज। हामीले ख्याल गरेको हो, तर थुप्रैजना आइसक्नु भएको छ। कसैलाई केही सोध्नु छ भने अनम्युट गर्नु र सोध्नु। जस्तो नमन बाबा। यस, नमन को हो?
म गायत्री बिमली। क्यामेरा खोल्नु नि, क्यामेरा भिडियो खोल्नु। ल भन्नु अब। यसो गरे उसो गरे सबिनालाई देख्छु म त। खै त गायत्री बिमली कता हरायो त गायत्री बिमली? ल अरु गायत्री कहाँनिर खै? अनम्युट गरेर बोलौँ। कसैलाई केही सोध्नुस् भने अहिले सोध्नु होला। मलाई इन्डिभिजुअल सोध्नु भन्दा अहिले सोध्नु भनेको बेलामा सोध्नु, अरूलाई पनि काम लाग्दो हुन्छ। अरूलाई पनि काम लाग्दो हुन्छ। गायत्री बिमली हराए। अब अरू कोही? नमन मन्जु। ओके मन्जु भाइ, मन्जु तिम्रो आफ्नो कुरा अलिकति बताऊ। नर्वेको कुरा बताऊ। हजुर बाबा, नर्वेमा एकदमै गाह्रो भएर एकदम धेरै स्ट्रेस भएर मैले दिनदिनै बाबालाई फोन गर्थेँ। बाबाले मलाई एकदम हेल्प गर्नुभयो, नेपालसम्म आउन सके। एकदम धेरै स्ट्रेसमा थिएँ। बाबाले फोन गरेर मेसेज गरेर मलाई कति सम्झाउनुहुन्थ्यो, यस्तो गर, यस्तो मेडिटेसन गर, तिमीलाई धेरै ठिक हुन्छ भन्नुहुन्थ्यो। अनि मेडिटेसन गरेँ, धेरै राम्रो हुँदै आएको थियो। अनि यहाँ आएर पनि बाबासँगै मेडिटेसन गर्नु मन थियो, कोरोनाले पाइन, त्यही पनि जुन्न पाएको छु। म चाहिँ आइसोलेसनमा बसेको थिएँ। आजसम्म म भोलिसम्म आइसोलेसनमै हुन्छु। मलाई पनि अलिअलि ज्वरो आएको थियो बिचमा, त्यसो भएको हुनाले। हजुर बाबा, अहिले चाहिँ अलिकति भए पनि बस्न सकेछु बाबा। अलिकति तिमीलाई नर्वेमा हुँदाखेरि केही समस्याहरू परेको थियो, मसँग जुडेपछि त्यो समस्याहरूमा धेरै राहत मिल्यो होइन? खै त्यो कुरा त भनेन त? हजुर बाबा, एकदम धेरै राहत मिल्यो। एकदम डिप्रेस नै थिएँ, एकदम हाइएस्ट एन्जाइटी नै भइसकेको थियो। धेरै हेल्प भयो। यहाँ आएर पनि मेडिटेसन गर्न सक्ने, बस्न सक्ने, धेरै कुरामा हेल्प भएको छ। छोरी पनि ल्याएको छौ? हजुर, छोरी नै आएको छ बाबा। केही छ प्रश्न अहिले सोध्नुपर्ने कुरा केही छ? मेडिटेसन गर्दाखेरि एकदम अप्ठिन्छु बाबा, बिचमा चाहिँ तिमी यहाँ मलाई भेट्न नपाएपछि ओसोमा गयो होइन 6-7 दिनको लागि? हजुर बाबा। तर त्यहाँ त्यति मजा आएन? तिमीलाई कस्तो लाग्यो? तपाईँसँग मेडिटेसन गरिराखेको बानी भएको, मजा त आयो, ध्यानमा बस्न त सकेँ, त्यो हल्का धेरै नै हेल्प त भयो। तर कस्तो कता कता गुरु मिस भएको, आफ्नो ठाउँ मिस भएको जस्तो भयो कि त्यो आफ्नोपन नै आएन त्यहाँनिर। अच्छा, ठ्याक्कै त्यो बेलामा म आइसोलेसनमा बसेको थिएँ। दाँत दुखेर ज्वरो आएको थियो, अलिकति दाँत दुख्यो, अनि ज्वरो आएको थियो। अनि अब यो बेलामा आइसोलेसनमा बस्नु, म चितवन गएर आएको थिएँ। त्यसो भएको हुनाले कोरोना पनि हुनसक्छ भनेर आइसोलेसनमा बसिदिएको 10-12 दिनको लागि। हजुर। अब अरू कसैको केही, अरू कसैलाई केही सोध्नु? गायत्री आउनु भयो तपाईँ? नमन बाबा। नमन, ल बोलौँ। मलाई बाबाको एउटा महान बाणी अहिलेको पनि थियो, पहिलेको पनि थियो। अहिले चाहिँ नआत्तिनु नमात्तिनु भन्ने जुन बाबाको चाहिँ महान बाणीले मलाई भरपुर आजसम्म ठेगाएर यहाँसम्म आएको छु बाबा। त्यसले गर्दा बाबालाई मैले त्यो शब्द मेरो लागि चाहिँ एकदम उ भएको छ, रामबाण भएको छ बाबा त्यो शब्द मलाई। आजको प्रवचन तपाईको लागि जस्तो भयो? मेरै लागि हो, म त्यसैले मेरै लागि हो बाबा त्यो एकदम। त्यसैले मैले चाहिँ मेरै लागि भनेर बाबा मैले एउटा प्रसङ्ग के छ भने सुख पनि आउँछ जान्छ, दुःख पनि आउँछ जान्छ। एउटा सम्राटलाई उसले आफ्नो राज्य हारेछ अरे, अनि साधुले एउटा लकेट दिएछन्। यो लकेट असाध्यै गाह्रो परेको बेलामा हेर्नु है भनेर, अनि भाग्दै शत्रुले लखेट्दै गयो, सम्राट भाग्दै गए आफ्नो राज्यबाट भाग्दै जाँदाखेरि यस्तो एउटा गुफामा पसेछन्। माथिबाट हेर्दाखेरि गुफा नदेखिने, अनि तल चाहिँ खाई देखिने। अनि त्यो गुफामा पसेपछि शत्रुहरूले राजा माथिबाट खसेर मर्यो भन्ने ठानेर फर्किए।
अनि त्यो बेलामा असाध्यै क्रिटिकल अवस्था लाग्यो होला, माथि शत्रु छन्, तल खाई छ, यो बेलामा यो बुट्टी हेर्नु पर्यो, गुरुले दिएको बुट्टी के रहेछ भनेर खोजेर हेर्दा त दिस टाइम विल टु पास, यो समय पनि गुज्रेर जान्छ भनेर लेखेर छ। अनि ढुक्क भएछ, यो दुःख पनि रहँदैन, सुख पनि रहँदैन, दुइटै गुज्रेर जान्छ। त्यसकारण सुखमा नमातिनु, दुःखमा नमातिनु भनेको कारण थियो। मेरो लागि आजको प्रवचन एकदम सबै रोगको पनि आदि सबै कुरामा मेरो लागि नै हो बाबा। हो ल, अब अरु कसैको केही, कसैलाई केही? नमन बाबा। नमन, कसैलाई केही सोधौँ? यही बेलामा सोधौँ है, इन्डिभिजुअल मैले भ्याउँदिनँ धेरै जस्तो, यो बेलामा सोधे पनि अरूलाई पनि काम लाग्दो हुन्छ। छैन? नमन बाबा, सबै को हो? म तुलसा। ल तुलसा, ल भन। मलाई सबै कुरा ठिकै छ, यो ऊर्जा ध्यान के हो अलिकति बुझ्न मन लागेको, त्यो ट्राई गर्दा पनि हुन्छ कि जस्तो लाग्यो। एकै टाइपले ध्यान धेरै भइसक्यो गरेको, अलिकति डिफ्रेन्ट पनि होइन। ऊर्जा ध्यान भनेको चाहिँ कस्तो हो भने दुई तीन किसिमको ऊर्जा ध्यान हुन्छ। एउटा अस्तित्व ऊर्जा, अस्तित्वबाट ऊर्जामा बसिराखेको छ भन्ने एउटा, त्यो एउटा भिजुलाइजेसन। अर्को गुरु ऊर्जा, परमात्मा ऊर्जा, गुरु ऊर्जा। अनि त्यसपछि आफूभित्रको ऊर्जाको प्रकटीकरण, यो तीन किसिमबाट ऊर्जा ध्यान हामी गर्न सक्छौँ होइन। अनि ऊर्जा त सबै ऊर्जाको खेल त हो नि, सबै सम्पूर्ण ध्यानहरू ऊर्जा नै हुन्। यो हाम्रो शरीर पनि ऊर्जा हो, भाइब्रेसन हो क्या। हाम्रो शरीर ऊर्जा हो, हाम्रो विचार ऊर्जा हो। यसलाई हामीले एकदमै सानो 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 पिस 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 गरेर त्यसलाई चाहिँ तन्काएर हेर्ने हो भने यो पुरै इनर्जी मात्रै देखिन्छ क्या, इनर्जी मात्रै देखिन्छ। शरीर पनि इनर्जी देखिन्छ, विचार पनि इनर्जी देखिन्छ, सबै इनर्जी हो। तर अहिले ध्यान गरेको पनि ध्यान, यो अहिले मैले सिकाएको ध्यान बेसिक ध्यान हो, यसमा वाक्क लाग्यो नभनौँ। यो बेसिक मेडिटेसन त यो त यसबाट जति धेरै मान्छे बुद्धत्व प्राप्त गरे त्यति त कुनै पनि ध्यानबाट प्राप्त गरेको छैनन्। यो यसमा बस्दा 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 कस्तो हुन्छ भने अनि ऊर्जाको वर्षा परमात्माले आफूले प्राप्त गर्न खोज्ने कि ऊर्जालाई आफूले प्राप्त गर्न खोज्ने कि परमात्माले वर्षाको ऊर्जामा ओतप्रोत भएर नाच्ने। परमात्माले वर्षाको, गुरुले वर्षाको ऊर्जामा ओतप्रोत भएर नाच्नको लागि यो ध्यान अहिले गरिरहेको ध्यानलाई नै निरन्तरता दिउँ। अर्को विभिन्न मनले त ध्यानमा पनि चेन्ज खोज्छ। ध्यान भनेको मनको मृत्यु हो, ध्यान भनेको मनको मृत्यु हो। अनि मनले के खोज्छ? ध्यानलाई पनि रमाइलो बनाउन खोज्छ, मनोरञ्जन बनाउन खोज्छ, मनोभञ्जन गर्न खोजेको हामीले, मनोभञ्जन गर्न खोजेको। तर ध्यानमा समेत मनोरञ्जन खोज्छ क्या मनको स्वभाव। मनोरञ्जनमा मन बाँच्ने हो, मनोभञ्जन भयो भने त मन मेटिन्छ। मन मेटिएपछि अनि आत्माको प्रकटीकरण त्यहाँबाट सुरु हुन्छ। अहिले जुन ध्यान गराएको छ विपश्यना ध्यान, आनापानसति ध्यान जुन छ, श्वास प्रश्वासलाई हेरेर ध्यान, त्यो नै आधारभूत हो, बेसिक मेडिटेसन हो। त्यसलाई गरौँ र कहिलेकाहीँ यसो रमाइलोको लागि भिजुलाइज गरौँ। कसमसबाट कस्मिक इनर्जी प्रवेश गर्दैछ, तालुबाट म भित्र छिर्दैछ, मेरो शरीरमा रोम रोममा व्याप्त हुँदैछ, त्यसरी चाहिँ भिजुलाइज गर्नु। यो पनि ऊर्जा ध्यान हो। अनि कहिलेकाहीँ गुरुलाई सम्झिनु, जस्तै गुरुको आँखालाई सम्झ्यो, गुरुको आँखाबाट मलाई ऊर्जा, गुरुले हात यसो गरेको, त्यहाँबाट चाहिँ ऊर्जा आफूमा आइरहेको। यो भिजुलाइजेसन एउटा मेडिटेसनहरू हुन्, ऊर्जा ध्यानहरू पनि। पछि पछि अभ्यस्त हुँदै गएपछि ऊर्जाको अनुभूति हुन थाल्छ। अब अहिले नै गुरु ऊर्जा ध्यानमा त मैले गुरु ऊर्जा गराउँछु है भनेपछि त जब ग्रहणशील भएर साधक बस्यो भने उसलाई झ्याप्पै गुरु ऊर्जाले छोप्छ। अनुभव छ कसैलाई गुरु ऊर्जा ध्यान गर्दाखेरि? मलाई पनि छ त्यो कुरा छ। अब बबिताले के भन्न खोज्या हो? बबिता सन्चै छ हो? बाबा छ भन्न खोजेको मैले। हजुर हजुर ठीक छु बाबा एकदमै। नमन होइन बाबा त्यही ऊर्जा बाबासँग ऊर्जा ध्यान थोपिहाल्छ भन्न खोजेको मैले। त्यो धेरैलाई त्यस्तो हुन्छ बाबा। मैले चाहिँ भन
तिम्रो तिम्रो अहिलेलाई त्यति नै। ए ल ओके ओके अरु कसैको केही होइन भने अब म ध्यानमा बसाइदिन्छु। अब हाम्रो सकिन आथ्यो, ध्यानमा बसाइदिन्छु। बाबा नमन टाइम सकिन। नमन ए देवका हजुर बाबा नमन। मलाई चाहिँ अँ। ध्यानमा बसेपछि एकदम हावामा उडे जस्तो भएर टाउको रिङ्गटा लागे जस्तो भएर एकदम घुम्न जस्तो हुन्छ। ए त्यो त के होइन अनुभव हो, त्यो मनको खेल हो होइन। त्यसलाई वाच गर्नु, साह्रै नै रिङ्गट लाग्यो आँखा खोल्नु, होइन भने खोल्नु पर्दैन। एकदम हल्का त्यो भयो के जस्तो भएर अनि एकदम चिटचिट पसिना हुने गरी नै रिङ्गटा लागे जस्तो भएर एकदम उ हुन्छ अनि कस्तो कस्तो भएको हुन्छ। त्यो राम्रो हो, अनुभव हो, ध्यानको अनुभव हो, राम्रो छ। ल अब ध्यानमा बस्नु। अब एकछिन ध्यानमा बस्नु सबैजना। आँखा बन्द गरौँ, पलेटी कसेर बसौँ। औँलाहरूलाई क्रस गरेर, क्लास गरेर आँखा बन्द गरौँ। र अब चाहिँ ध्यानको ध्यानमै जति बेरसम्म बस्न मन लाग्छ, बसेर अनि त्यसपछि सुते हुन्छ। अब उठेर मोबाइल चलाउने होइन, अब उठेर मोबाइल चलाउने हुँदै होइन। मोबाइलको पनि रोग भएको छ, मानसिक रोग ल्याइदिएको छ। अब यो मोबाइलको कारणले अबको 5-7-10 वर्षभित्रमा हरेक घरमा एकजना मान्छे पागल हुनेवाला छन्, विक्षिप्त हुनेवाला छन्। मैले हिजो अस्ति नै भनेको थिएँ, अबको युग डिप्रेसनको युग हुनेवाला छ भनेर। अब हामी ध्यानमा छौँ। आजको कुरालाई म यो ध्यानकै बेलामा आएको गएको श्वासलाई हेर्ने, एकदमै शाकाहारी हुने कोसिस गर्ने। हाम्रो धेरै ठुलो सिद्धान्त नै छैन, औँलाहरूलाई क्लास गर्ने, आँखा चिम्लिने र मोच्छु अगाडि मोच्छु, त्यसकारण मेरो उपस्थितिको आभास गर्ने अनि आएको गएको श्वासलाई अब्जर्भ गर्ने। केही गर्नु पर्दैन, कति सजिलो, सबैभन्दा सजिलो ध्यान हो। र मैले अघि भने यो दशमी तिथि आज ज्येष्ठ नक्षत्र हो। भाद्र 1 गतेको दिनबाट हामीले मङ्गलबार, बिहिबार र शनिबार 3 दिन, हप्तामा 3 दिन ध्यान गर्दैछौँ। नबिर्सौँ। आज हामी धेरै नै उपस्थित, पहिलो दिनमा 50 जना जतिको उपस्थिति छ। अहिले पनि 46-47 जना भन्नाले 50 जना तल माथि भइरहेको छ। 50% भनेको पनि धेरै नै उपस्थिति हो। मैले हिम्मत नहारौँ भनेको थिएँ। जस्तो सुकै कठिन परिस्थितिमा पनि उद्विग्न नबनौँ, अनुद्विग्न रहौँ, व्यर्थको विवाद नगरौँ, हिम्मत नहारौँ। टिचर्स आर द रियल टिचर्स भनेको थिएँ। र हामीलाई भइहाल्यो, त्रसित त्रास त्राहिमाम छौँ हामीहरू। हामीलाई प्रेम सिकाउनु, बच्चाहरूलाई चाइल्ड साइकोलोजी भनेको त्यही हो। बच्चालाई बच्चैदेखि प्रेम सिकाउनु, भय होइन, डर होइन, त्रास होइन, अहङ्कार सिकाउने होइन। अहङ्कार सिकाए फर्स्ट हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ। बच्चाहरूको सबकन्सियस माइन्ड नै बिग्रियो।